सभा का सभा अध्यक्ष हैं, जो संस्था का अध्यक्ष है दुर्गा प्रसाद भंडारी जी, हमारो सहकारी क्षेत्र का अग्रज व्यक्तित्व हम भोजबम जी, ज्ञान केन्द्र का खगेन्द्र सर, सम्मानित व्यक्तित्व हम पुष्कर जी लगायत का सम्मानित व्यक्तित्व, मंच में संचालक टीम बहुत सहकारी संस्था का शीर्ष सदस्य मित्र, मीडियाकर्मी साथी, उपस्थित सब मित्र में मेरे तर्फबा हम प्रदेश सरकार को तर्फब सब हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त करना चाहूँ। हिमशिखर सहकारी करीब आधा अरब को 50 करोड़ को ट्रांजिट गरिरहेको संस्था आपने भवन में फेरी थुप्रे शाखा कार्यालय अत्रिया अक्सुलिया गौरीगंगा लगायत का शाखा खोलि सकते थप खोलने तैयारी में अगड़ी बढ़ रख करीब 3300 को संख्या में भएको शेयर सदस्य थपिने क्रम में अगड़ी बढ़ रख तेसो भएको कारणले हिमशिखर सहकारी संस्था आपको 13 वर्ष को यो पीरियड में एउटा नौजवान चाहिँ कुदिरहेको अवस्था में आइएको छ। त्यसले यो सहकारीलाई आफ्नो 13 औं साधारण सभा मार्फत यसले आफ्नो चाहिँ परिपक्वतालाई अगाडि बढाएको छ, यसले थप फलोस फलोस भन्ने हाम्रो शुभकामना दिन चाहन्छु। मुलुकको अर्थतन्त्र 3 खाले अर्थतन्त्र हाम्रो संविधानमै व्यवस्था भएको 3 खम्बे अर्थनीतिमा एउटा खम्बा भनेको सहकारी हो, एउटा ठूलो खम्बा जी सहकारी र सरकारी पब्लिक सार्वजनिक ये 3 चीज मध्ये सहकारी का माध्यम आफ्नो जीवन स्तर मुलुक को जीवन स्तर र व्यक्ति को जीवन स्तर उकास्ने काम में सहकारी आंदोलन लागि रहेको छ। यो सहकारी आंदोलन र सहकारी अभियान में हिमशिखर को महत्वपूर्ण योगदान रहेको कुरा हिमशिखर का आफ्नै गतिविधिले हिमशिखर जसरी आफूलाई गरेको छ हिमशिखर आफ्नै गतिविधिलाई प्रस्ताएको छ। यो मामलामा हिमशिखर सफलता प्राप्त गरोस् र मुलुकको राजनीति र स्वास्थ्यको अवस्था फेरि कोरोनाको कहर बढिरहेको अवस्था देखिन्छ। मुलुकको राजनीतिले हिजो हामी 74 सालको 43% निर्वाचन गर्दा एउटा जनमत सहित विकास समृद्धिका कुराहरू लिएर क्रममा अगाडि आयौँ, तर केपी ओलीजीको आफूलाई निर्माण गर्ने प्रतिनिधि सभालाई 2 पटक विघटन गरेर मुलुक नयाँ ढङ्गको गन्तव्यमा अगाडि बढ्यो र सङ्घमा गठबन्धनको सरकार बन्नुपर्ने अवस्था आइलाग्यो। जे होस् हामी चाहिँ नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने संविधानले दिएका निर्दिष्ट उद्देश्यहरू पुरा गर्दै मुलुकलाई त्यो दिशामा अगाडि बढाउने दिशामा सुदूरपश्चिम प्रदेश सरकार जे हिजोको जनमत थियो त्यो जनमतका आधार मानेर हामी अगाडि बढिरहेका छौँ, तर मुलुक भोलि त्यसो रहेको अवस्था छैन। त्यसकारण यो मामलामा हिमशिखरका सबै शेयर सदस्यज्यूहरू हिमशिखरलाई थप मजबुत बनाउँदै थप शेयर सदस्य थपिँदै एउटा हिमशिखरको उत्तरोत्तर प्रगतिको कामना भन्दै बोलाउनु भयो प्रमुख अतिथि रूपमा निम्ता गरेर तपाईँहरूको बिचमा छलफल गर्ने अवसर हिमशिखर बौद्धिक संस्थाको सबै सञ्चालकको टिम हाम्रो साईजी म्यानेजर सहितको सबै कर्मचारीको टिम सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।